Hello, namaste and welcome back to my channel guys. So today we'll be talking about Nepal versus Thailand June 24 March ma hun gairheko cha ra yo game Thailand le host garne cha. So without wasting any time, let's get started. So recent interview ma Abdullah Al Mutairi le first ma Thailand sanga ko game June 24 March ma hun gairheko cha yesma Nepal le clean sheet rakhne target rahne prashna pareka chan. Aile samma Nepal ko football itihas ma नेपालले लगातार 3 गेममा क्लीन शीट राखेको इतिहास नभएको र यो इतिहास बनाउने स्वर्ण अवसर भएको कारणले गर्दा नेपालले क्लीन शीट राख्नको लागि भरपूर प्रयास गर्ने अब्दुल्ला अल मुताहिरले जनाएका छन् र यसैगरी थाइल्यान्डलाई नै मैत्रीपूर्ण खेलका लागि छान्नुमा पनि अब्दुल्ला अल मुताहिरले केही कारणहरू देखाएका छन् जसमा थाइल्यान्ड इन्डोनेसिया सँगको रिजनमा भएका कारणले गर्दाखेरि नेपाललाई स्टाइल अफ प्ले इन्डोनेसियाको गेम प्ले बुझ्नको लागि अलि सजिलो हुने र आगामी तयारीका लागि सहज हुने भएका कारणले गर्दा थाइल्यान्डलाई छानिएको र थाइल्यान्ड जोर्डन कुवेत जस्ता बलियो टिमहरूसँग कम्पिट गर्ने टिम भएका कारणले गर्दा हाम्रो कमी कमजोरी औल्याउन सकिने र आगामी AFC Asian Cup को थर्ड राउन्ड क्वालिफिकेसनको लागि त्यही हिसाबले तयारी गर्न सकिने भएका कारणले गर्दा थाइल्यान्डलाई छानिएको पनि अब्दुल्ला अल मुताहिरले जनाएका छन् र साथै कन्फर्म भने नभइसकेको तर फिलिपिन्सबाट पनि नेपाललाई मैत्रीपूर्ण खेलका लागि फिलिपिन्सले पनि अप्रोच गरिरहेको कुरा पनि अब्दुल्ला अल मुताहिरले जनाएका छन् भने सम्भवतः नेपालले फिलिपिन्ससँग पनि मैत्रीपूर्ण खेल खेल्न सक्छ तर यो न्युज भने कन्फर्म भइसकेको छैन खेल्छ कि नै भन्ने कन्फर्म भइसकेको छैन हालाकि फिलिपिन्स चाहिँ नेपालसँग मैत्रीपूर्ण खेलका लागि इन्ट्रेस्टेड रहेको अब्दुल्ला अल मुताहिरले जनाएका छन् र एफसी एसियन कपमा जोर्डन कुवेत र इन्डोनेसियासँग खेल्दाखेरि नेपालले पहिलाका कमी कमजोरीहरूलाई नदोहोऱ्याउने र जित आफ्नो लक्ष्यमा राखेर जितको लक्ष्य राखेर खेल्ने पनि अब्दुल्ला अल मुताहिरले जनाएका छन् भने कुवेती मुलुकका अब्दुल्ला अल मुताहिरले राष्ट्रियता र पासपोर्ट भन्दा आफ्नो ड्युटीलाई माथि राखेर गेम खेल्ने र कुवेत र नेपालको बिच हुने एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसनको गेममा दुवै टिमको राष्ट्रिय गान गाउने र त्यसका लागि अहिले राष्ट्रिय टोलीसँग राष्ट्रिय गान सिकिरहेको पनि अब्दुल्ला अल मुताहिरले जनाएका छन् आशा गरौँ अब्दुल्ला अल मुताहिरको प्रेसिजनमा रहेको नेपाली राष्ट्रिय टिमले 3 गेममा क्लिन सिट राखेर इतिहास रच्नेछ थाइल्यान्डसँगको गेमसँगै एफसी एसियन कप क्वालिफिकेसनका गेमहरू जितेर इतिहासमा पहिलोचोटि एएफसी एसियन कप खेल्नेछ आजको लागि पनि भिडियो यति नै भिडियोलाई लाइक गर्न आफ्नो थट्सहरू कमेन्ट गर्न च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला वान टिम वान गोल जय नेपाल